The Turning Point. जीवन का त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैं सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, द टर्निङ पोइन्टबाट आज पनि सहकर्मी नवराजको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर .com आइतबार मध्याह बाह्र बजेको कान्तिपुर समाचारपछि एक बजीसम्म हाम्रै समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई द टर्निङ पोइन्टमा हामीले तपाईँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। आज पनि यो प्रक्रिया जारी रहन्छ। एक बजेसम्म कार्यक्रमको सुरुवातमा मैले यो महिनाका हट प्रपर्टी गायक हिमाल सागरको गीत तपाईँहरूमा प्रस्तुत गरेँ। अर्जुन पोखरेलको सङ्गीतमा रहेको थियो त्यो गीत। हिमाल सागरले नेपाली साङ्गीतिक क्षेत्रमा गरेको यात्रा निकै लामो नै भइसकेको छ, त्यसकारण पनि हिमाल सागर रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हट प्रपर्टीको रूपमा रहनुभएको छ। हिमाल सागरको फर यु, त्यस्तै गरी कहानी, टेल मी लगायतका आल्बमहरू प्रकाशित छन्। अक्टोबर 24 भन्ने आल्बम पनि प्रकाशन भइसकेको छ। अहिले सिङ्गल ट्र्याकका लिएर नेपाली सङ्गीतको बजारमा गायक हिमाल सागर आउनुभएको छ। हिमाल सागर यो महिनाका हट प्रपर्टी सँगसँगै 4-5 आल्बमका हकदार, त्यो हकदार सँगसँगै देशभित्रका र संसारभरि छरिएर रहेका नेपालीहरूका माझमा धेरै साङ्गीतिक कन्सर्ट गरेका युवा गायक हुनुहुन्छ। झापामा जन्मिनुभएका हिमाल सागर यति बेला झापामा नै हुनुहुन्छ। मैले टेलिफोनमा हिमाल सागरसँग हिमाल सागरको जीवनका उतार चढावका बारेमा केही कुराकानी गर्ने कोसिसमा छु आजको द टर्निङ पोइन्टमा। यति बेला मैले गायक हिमाल सागरलाई टेलिफोनमा स्वागत गर्दैछु। हिमालजी, हजुर भूपेन्द्रजी नमस्ते, यहाँलाई स्वागत छ द टर्निङ पोइन्टमा। नमस्कार भूपेन्द्रजी, र द टर्निङ पोइन्ट सुनेर बसिरहनु सम्पूर्ण प्यारा श्रोताहरूमा म हिमाल सागरको नमस्कार जानु पनि छ, ज्ञान अभिवादन। तपाईँको आवाज एकदमै सानो आइरहेको छ, के ह्यान्ड फ्री बोलिरहनु भएको होइन नि? होइन, छैन, यो तपाईँको अहिले राम्रो सुन्ने होला। अहिले अलिकति राम्रो सुनिँदैछ। झापातिर कतिको चिसो छ? झापातिर चाहिँ अहिले तपाईँको यति धेरै जाडो छ कि यो यतिको जाडो मैले थाहा नै थिइनँ। मलाई झापामा आफू झापाकै भएर होइन, हिजो त एकदमै घामै लागेन, आज पनि घाम लागिरहेको छैन, र प्लेन पनि क्यान्सलहरू भइरहेको छ यहाँ चन्द्रगढीको चाहिँ। हिजो त धेरै ठाउँको प्लेनहरू क्यान्सल पनि भयो होला, प्लेन नउडेको कारण तपाईँ झापामै अड्केर बसिरहनु भएको आइरहेछ। हिमाल सागर बाल्यकालमा हुन त हरेक व्यक्तिका आफ्नै खालका सोचहरू रुचिहरू होइन हुन्छन्, डक्टर इन्जिनियर वा के बन्छु भन्ने हुन्छन् धेरैका रुचि। हिमाल सागरको रुचि के थियो, लक्ष्य के थियो, कसरी गायक बन्नुभयो, पहिलो टर्निङ पोइन्टको कुरा गरौँ। सानैदेखि म गाउँथेँ गाउन चाहिँ, तर अब एउटा झापामा जन्मे हुर्किएको केटो चाहिँ अब काठमाडौँ गएर त्यो गायक भन्ने एउटा चाहिँ त्यो सपना थियो। त्यतिखेर चाहिँ अब नदेखेकै देखे पनि त्यो नदेखेकै सर हुन्थ्यो, किन भन्दाखेरि त्यो सम्भव कुरो पनि थिएन होइन, एउटा यहाँ गाउँबाट चाहिँ त्यहाँ गएर त्यो सङ्घर्ष गर्ने। तर मेरो सानैमा चाहिँ इफ म गायक भएको थिइनँ भने चाहिँ अब कुनै एउटा आर्मीको राम्रो एउटा पोस्टमा जब गर्ने मेरो एउटा सानैदेखिको सोच पनि थियो, र त्यो पनि भएको थिएन भने अब कुनै देश गएर हुन्छ नि राम्रो स्टडीको लागि या त केही गरिन्थ्यो होला सायद, त्यही थियो लक्ष्य सानोमा। हजुर, गायक चाहिँ कसरी बन्नुभयो त, त्यो टर्निङ पोइन्ट के थियो? गायकको टर्निङ पोइन्ट चाहिँ के थियो भन्दाखेरि म सानैदेखि गीत गाउँथेँ, म सम्भवतः थाहा भएअनुसार 4-5 क्लासदेखि नै म गीत गाउँथेँ स्कुलको केही कार्यक्रमहरूमा। त्यस पश्चात म एसएलसी दिइसकेर मेची मल्टिपल बहुमुखी क्याम्पस भद्रपुर झापामा अध्ययनरत गर्न थालेँ। त्यहाँ अध्ययनरत गर्दाखेरि चाहिँ वेलकम प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ पनि मैले भाग लिन थालेँ, गाउन थालेँ, त्यहाँ मलाई स्पेस दिएँ उनीहरूले, र त्यसपछि त्यहाँबाट अलिकति माया प्रेम बटुलिसकेपछि सबैलाई चाहिँ हिमालयले चाहिँ राम्रो गीत गाउँछ है भन्ने लागिसके पश्चात म 2059 सालमा म काठमाडौँमा आएँ। काठमाडौँ चाहिँ नि म मेरो दिदीहरू चाहिँ नि त्यहीँ बस्नुहुन्थ्यो, म टिका लाउनको लागि आएको थिएँ तिहारको, अनि त्यसपछि टिका लगाइसकेर यता झापा फर्किने बेलामा त्यहाँ साथीभाइहरू सबै आफन्त इष्टमित्रहरूले तिम्रो स्वर धेरै राम्रो छ, तिमी अब केही गर यहाँ उता एक्जाम दिन जाऊ, हामी सपोर्ट गर्छौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि 60 सालमा मैले फर्स्ट मेरो एल्बम रिलिजन, जुनमा न मैले लेखेँ न उसले लेखेँ भन्ने गीत थियो, त्यो मैले एल्बम रिलिज गर्न म बाध्य पनि भयो भनौँ न। काठमाडौँ आएको तपाईँको भोगाई एउटा नवगायकले उकालो लाग्नका निम्ति गर्ने सङ्घर्ष
त्यो सङ्घर्षको टर्निङ पोइन्ट के थियो, कस्तो थियो? एकदमै नाजुक थियो त्यतिखेर, अहिलेको जेनेरेसनलाई बरु एकदमै धेरै सजिलो छ होइन, विभिन्न मिडिया अब विभिन्न अनलाइनहरू हुन्छ नि, अब चाँडै हाइलाइट हुन सक्छ होइन, अब युट्युबदेखि लिएर सबै कुरा फेसबुक, तर त्यतिखेर आजभन्दा 14 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने यहाँलाई पनि थाहा छ सर होइन, यहाँ पनि म्यूजिकमै आबद्ध हुनुहुन्छ, राम्रो लिरिसिस्ट हुनुहुन्छ, म यहाँको फ्यान पनि हो र यहाँलाई पनि थाहा छ कि त्यतिखेर कति गाह्रो थियो, कति सङ्घर्ष गर्नु पर्थ्यो। मैले चाहिँ नि तपाईँको लगभग 2 जुत्ता फटाएँ, त्यो एउटा जुत्ता त मैले अहिले पनि स्टिल राखिरहेको छु, छालाको जुत्ता, त्यो भिरगुडी मन्डलमा मैले 400 रुपियाँ पैसामा दुःख गरेर किनेको थिएँ। अब कति हिँडेर जानु पर्थ्यो एफएममा होइन, अब त्यतिखेर कान्तिपुर एफएममा एकदमै अब एकदमै नि कान्तिपुर एफएममा एकचोटि गीत बज्नु भनेको तपाईँको चाहिँ धेरै नै त्योले चाहिँ पपुलर हुन्थ्यो त्यो गीत चाहिँ नि, र त्यहाँ थानकोटबाट म कान्तिपुर एफएममा एकचोटि इन्टरभ्यू थियो, त्यहाँ त्यतिखेर नेपाल बन्द थियो, म थानकोटदेखि 4 घन्टा म त्यो खुट्टामा ठेला उठ्ने गरी हिँडेर आएर इन्टरभ्यू दिएर अनि फेरि हिँडेरै राति म पुगेको मलाई याद पनि छ। र तपाईँको चाहिँ नि कति अब त्यो बाटोमा भोक लाग्थ्यो, कति पैसा हुँदैन थियो आफूसँग, अब त्यो खायो भने फेरि भोलि फेरि कुनै दिन अब गाडीमा चढेर जाने पैसा हुँदैन थियो, त्यस्तो सङ्घर्षहरू गऱ्यो। अनि अब तपाईँको मलाई जन्डिस लाग्यो, जन्डिस भएको थियो एकचोटि, डक्टरले पानी चाहिँ नपाइदिएको नखानु है भनेर भन्नुभएको थियो, अनि अब मलाई एकदमै तिर्ख लाग्यो त्यो बस पार्कमा, के अरे नयाँ के अरे पुरानो बस पार्कमा अब पानी बाहिर नखानु भनेको छ। त्यस पश्चात मैले सिधै हेर्थेँ क्या त्यो मारवाडी सेवा समितिले राखेको त्यो फ्रीमा त्यो जारको पानी बाँडेको, अहिले पनि बाँड्नुहुन्छ होला सायद गिरा होस्टेलको अगाडि, त्यो अब छाता जस्तो ठुलो राखेर त तल अहिले पनि बाँड्नुहुन्छ, त्यहाँ गएर घट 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 पानी 2-3 जग खानु देख्दा त्यो बहिनी पनि खिस हुन्थ्यो कि, हुन्छ नि त्यसरी सङ्घर्ष गरे ती दिनहरू त्यस्तो थियो क्या भनौँ न, एकदमै दर्दामा दिनहरू थियो। पहिलो एल्बम निकालेपछि हजुर निशा होइन, होइन मेरो रिलेसन रिलेसन त्यो एल्बमको गीतहरू चर्चित भए हजुर, पहिलो एल्बम निकाल्दा त्यसपछि चर्चा पाउँदाको टर्निङ पोइन्ट सुनाउन श्रोतालाई सुनाउन। पहिलो एल्बम निकाल्दाखेरि मैले 2060 साल असोज 4 गतेको दिन मैले रिलिज गराएको थिएँ, सम्भवतः शुक्रबारको दिन थियो धौलागिरी ख्यास सेन्टरबाट, त्यतिखेर एल्बम नै लिने एउटा चाहिँ ऊ कम्पनीले चाहिँ त्यो एल्बममै एक्सेप्ट गर्थ्यो, किन भन्दाखेरि एल्बममा कि त 4 वटा कि त 8 वटा गीत कि त तपाईँको 10 वटा गीत हुनु पर्थ्यो। अनि अब त्यतिखेर एल्बम रेडी भयो, धौलागिरी ख्यास सेन्टरले मेरो एल्बमलाई चाहिँ उहाँहरूले लिनुभएको थियो, त्यस पश्चात अनि अब रिलिज त गर्नुभयो उहाँले, उहाँहरूको पनि एकदमै कम्पनी चलेको त्यतिखेर, सबैको एल्बम चलेको त्यो बेलामा, मेरो एल्बमको गीतलाई चाहिँ तपाईँको पब्लिसिटी अलिकति कम भएको कारणले गर्दाखेरि तपाईँको 2 महिनासम्म मेरो एल्बम सेलिङ नै भएन, सबैले नमैले लेखिन् नमैले लेखिन् भनेको त्यस एल्बमभित्रका सबै गीत उत्कृष्ट राम्रासँग भन्नु चाहिँ हुन्थ्यो, तारिफ चाहिँ गर्नुहुन्थ्यो तर गीत नबज्ने, अनि तपाईँको त्यसपछि पब्लिसिटी कम भइदियो, तपाईँको म त यस्तो कि फ्रस्ट्रेसनमै गइसकेको थिएँ, अब नभएन अब मेरो पार लागेन भन्ने लाग्यो, तर के भइदियो भन्दाखेरि 2 महिना पश्चात तपाईँको विभिन्न एफएमहरूले चाहिँ नमैले लेखेँ नमैले लेखिन् भन्ने गीतलाई काउन्टडाउनमा पार्ने, त्यसपछि त्यो गीतको तारिफ गर्न थाल्नुभयो, त्यसपछि मलाई धौलागिरी ग्यास सेन्टरले ल तिमी कुदा बोर कति पैसा लाग्छ लैजाऊ यसरी मलाई सपोर्ट पनि गर्नुभयो, त्यस पश्चात मेरो भिडियो पनि बनाइदिनु भयो उहाँहरूले नमैले लेखिन् नमैले लेखिन्, त्यतिखेर माया प्रडक्सन हाउस भन्ने एकदमै हिट थियो त्यहाँबाट मैले बनाएँ, त्यतिखेर त्यो भिडियो मैले 25,000 बनाउँदाखेरि त्यतिखेर दाँत टोक्थेँ मान्छेहरू, बाबा त्यति महँगो भिडियो बनाएको भन्थे 25,000 बनाउँदा, अब अहिले त कति लाख लाग्छ होइन, त्यस्तो दिनहरू पनि थियो। त्यस पश्चात 2 महिनापछि यति धेरै हिट भयो तपाईँको त्यो गीत, अब डिमान्ड आउन थाल्यो कम्पनीमा, 5,000 कतै 10,000 कतै 8,000 कतै 2,000 गर्दा गर्दै तपाईँको 70-80 हजार एल्बम सेलिङ भएर मैले नमैले लेखिन् नमैले लेखिन् गीतबाट चाहिँ बेस्ट सङ अफ द इयर मैले ढुटुकी पप अवार्ड माछा पुछ्रे एफएमले त्यतिखेर पोखरामा आयोजना गर्नुहुन्थ्यो, त्यहाँबाट मैले पाएको पनि मलाई याद छ है। हजुर हिमाल सागर पहिलो रेकर्डिङमा, पहिलो गीतको रेकर्डिङमा हजुर कसरी प्रस्तुत हुनुभएको थियो, सम्झना छन् आज? एकदमै सम्झना छ, म 2059 साल वैशाख लगभग 16 गतेको दिन होला, मलाई अलिअलि पनि याद छ, एकदम टन्टलापुर घाम लागेको थियो, म त्यो बेलामा पनि तपाईँको चाहिँ गाडी बन्द थियो होइन, अनि गाडी स्टेक थियो, त्यसपछि म कलङ्कीबाट हिँडेर आएको मलाई याद छ, कलङ्की दिदी घरमा बसेको थिएँ, कलङ्कीबाट हिँड्दै हिँड्दै नयाँ बजार डिजिटल काठमाडौँ रेकर्डिङ स्टुडियोले पनि याद छ, डिका गुरुङ त्यहाँ रेकर्डिङ स्टाइ हुनुहुन्थ्यो, मेरो डेट थियो 2 बजीदेखि, अनि चन्द्रमा चाहिँ मुहार तिम्रो धनै मिठो तिम्रो बोली भन्ने बोलको गीत मेरो फर्स्ट रेकर्डेड सङ्ग थियो, त्यो पनि मैले तपाईँको चाहिँ एडिसन एल्बमभित्रै मैले समावेश गरेको थिएँ त्यतिखेर, अनि फर्स्ट गीत गाउँदाखेरि गीत गाउनलाई ट्र्याक त दिनुभयो तर यस्तो पसिनै पसिना भएर चिच चिच पसिना आएर तपाईँको चाहिँ मैले गाउनै सकिनँ, अनि रेकर्डिङ दाइहरूले हिमाल भाइ
राम्ररी गाउनुहोस्, यहाँ कोही पनि छैन, बाघ भालु होइन हामी, तपाईँको आवाज राम्रो छ, तपाईँले राम्रो गाउनुहोस्, तपाईँको टेटो एकदम कुल भएर गाउनुहोस् भनेर उहाँले मलाई फेरि गाउनको लागि गर्नुभयो, ट्र्याक दिनुभयो। एकचोटि प्र्याक्टिस गर्दै जाँदाखेरि मैले गीत गाउन सफल भएँ। त्यस पश्चात मैले बाहिर आएर सुने, सुन्दाखेरि मेरो आवाजै मैले आफूले चिनेँ, वाह यस्तो पो छ मेरो आवाज भन्ने लाग्यो। त्यस पश्चात फेरि तपाईँको चाहिँ के लाग्यो भन्दा मनमा, ए हिम्मत चाहिँ गर्नुपर्ने रहेछ, हिम्मत चाहिँ हार्नु हुने रहेन रहेछ, राम्रो हुने रहेछ भनेर त्यस पश्चात अनि मैले चाहिँ नि आफूलाई चाहिँ नि मेन्टेन गर्दै लाग्यो भनौँ न, नर्भसहरू पनि हट्दै गयो। पहिलो गीतको सफलता पछिका श्रोताका त्यति बेलाका प्रतिक्रियाहरू कस्ता हुन्थे? पहिलो गीतको सफलता पछि तपाईँको नमैले लेखेँ नमैले लेखेँ गीत यति धेरै हिट भइदियो कि तपाईँको अहिले पनि म कन्सर्ट प्रोग्राममा देश विदेश जहाँ गए पनि त्यो गीत सुरुमै गाउन लाउनुहुन्छ। सबैको जनमानसमा झुन्डिएको गीत थियो, एकदमै मार्मिक गीत पनि छ त्यो, र त्यो गीत हिट भइसकेपछि दर्शक श्रोताहरूले अब अर्को गीत कहिले आउँछ, अर्को यस्तै टाइपको निकाल्नु भनेर भन्नुहुन्छ। अब त्यस्तै टाइपको त निकाल्ने त कुरो भएन, तर मैले त्योभन्दा दर्जामा गीत तपाईँको चाहिँ एल्बम फोरीबाट मेरो माया मारेपछि तिमी त अचेल दामी भइसक्यो, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइसक्यो भन्ने गीत, त्यो पनि तपाईँको चाहिँ यति धेरै राम्रो भइदियो कि एल्बम फोरीको गीत त्यो एल्बमै हिट भएको थियो। 2062-63 बिचमा मैले निकालेको थिएँ त्यो एल्बमको पनि एउटा कहानी छ। तपाईँको आज रिलिज गरेँ मैले, तर भोलिपल्टदेखि जनआन्दोलन सुरु गर्थ्यो 19 दिनको, त्यो चपेटामा पऱ्यो। त्यस पश्चात फेरि मैले दुई पटक मैले त्यो एल्बम विमोचन गर्नु परेको थियो, त्यो आन्दोलन साम्य भएपछि अनि फेरि अर्कोचोटि मैले रिलिज गरेको थिएँ। त्यो अनुभव छ। पहिलो कन्सर्टको कुरा गरौँ, हिमाल सागर पहिलोचोटि कन्सर्टमा कहाँ कसरी उत्रिनु भयो? सुरुको मैले कन्सर्ट गर्दाखेरि मलाई अझै पनि याद छ, 2060 सालको कुरा हो, मेरो त्यो नमैले लेखेँ नौले लेखेँ गीत चाहिँ तपाईँको भर्खर 2-3 महिना मात्रै भइरहेको थियो रिलिज गरेको, र अलिअलि मार्केटमा चर्चा पाउन थालेको थियो, हजुर अलिअलि हल्का हल्का तात्न थालेको थियो। र मलाई मेरो फर्स्ट कन्सर्ट चाहिँ मैले काठमाडौँको पेप्सीको लागेको एउटा ग्राउन्डमा चाहिँ मलाई त्यहाँबाट अफर आयो एकजना अर्गनाइजर दाईको, को कलाकार हुनुहुन्छ भन्दाखेरि सपना श्री, ओमिक्रम विष्ट दाई, एम बराल हुन्छ नि, कुन्ती मुक्तान दिदी, सबै वरिष्ठ सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो। अब उहाँहरूको छेउमा मैले गाउन पाउनु नि मेरो लागि अवसर पनि थियो, म एकदम खुसी भएर गएँ। मैले यति उति पैसाको डिमान्ड पनि गरिनँ, मैले दिनुहुन्छ पैसा भन्ने मैले आश पनि गरिनँ। म टेम्पो चढेर गएको मलाई याद छ, त्यतिखेर विक्रम टेम्पो चल्थ्यो, अहिले त विक्रम टेम्पो तपाईँको चाहिँ हटायो होइन, त्यतिखेर विक्रम टेम्पो चढेर पेप्सी कोलासम्म म कोटेश्वरसम्म म गएँ, कोटेश्वरबाट म तपाईँको हिँड्दै हिँड्दै गएँ, त्यहाँ पेप्सी कोलासम्म चाहिँ त्यो विक्रम टेम्पो जाँदैन थियो। अनि त्यस पश्चात म त्यो कन्सर्टको स्टेजको पछाडि पुग्दाखेरि सबै सिनियर आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, त्यसपछि अनि मैले नमस्कार गरेँ, सबैजना बस्यौँ, त्यसपछि मेरो पालो आयो, मैले गाएन, मैले लेखेँ नौ लेखेँ, अरू 2-3 गीत पनि गाएँ। अनि त्यस पश्चात ब्याक स्टेज आउँदा मलाई फ्यानहरूले हुन्छ नि, अब तपाईँको गीत सुनेपछि कति राम्रो है, तपाईँ पो हुनुहुन्छ गाउने मान्छे, तपाईँलाई अनुमति चिनेको थिएन, हामीलाई अटोग्राफ भनेर अटोग्राफ माग्न थाल्नुभयो सबैजनाले। मलाई त्यस कस्तो फिल भयो भने मलाई झन् एउटा इनर्जी आयो कि उहाँले अटोग्राफ माग्दा म फ्यान हुँ भन्दाखेरि, अरे म केही गर्नुपर्छ है, केही भएछ है भने जस्तो त्यो फिल भयो। र उहाँले मलाई सुरुमा मेरो पहिलो कन्सर्टको मेरो कमाइको कुरा गर्नुहुन्छ भन्दाखेरि मलाई 1250 रुपियाँ पैसा खाममा राखेर दिनुभएको थियो, मैले खोलेर हेरेँ पछि एकदमै खुसी लाग्यो, त्यो चाहिँ म कहिले बिर्सन नसक्ने घटना छ है। पहिलो अन्तर्राष्ट्रिय कन्सर्ट, पहिलो अन्तर्राष्ट्रिय कन्सर्ट मेरो 2009 म दुबई गएको थिएँ, मेरो फर्स्ट भिजिट थियो त्यो चाहिँ। दुबई जाँदा चाहिँ त्यहाँ हामीसँग अरू पनि आर्टिस्टहरू हुनुहुन्थ्यो, जितु नेपाल, शिवरी पौडेल, किरण केसी दाई, अब नारायणपुरी दाई, सुशील छेत्री नायक होइन उहाँहरू हुनुहुन्थ्यो। अनि त्यो चाहिँ नि बडदुबईको अल्नासन लेजरल्यान्ड भन्ने ठाउँमा एउटा सुभा आएको थियो, फर्स्ट टाइम म गएको थिएँ। त्यतिखेर जाँदाखेरि यस्तो म खुसी थिएँ कि अब मैले बोइङ चढेर म कन्सर्टको लागि जाँदैछु भने त्यो एउटा सपना जस्तो भइरहेको थियो हुन्छ नि, यहाँ ल्यान्ड गर्दाखेरि त्यो दुबई त्यो सहर त्यो तपाईँको त्यो रमझम सहर होइन त्यो संसार, त्यो मलाई याद छ क्या अहिले पनि। पहिलो कन्सर्ट अहिले कन्सर्टमा मात्रै कलाकारको एउटा परिचय छ भनौँ न एक हिसाबले हेर्दाखेरि, जो स्टेजमा उत्रिन सक्यो, गीत सङ्गीत श्रोताका माझमा प्रस्तुत गर्न सक्यो, त्यसैको व्यावसायिकता छ भनौँ एक हिसाबले सबै कुराहरू हेर्दाखेरि होइन। अहिले गरिरहनु भएको छ संसारभरि कन्सर्ट, नेपालका पनि विभिन्न ठाउँहरूमा तपाईँले कन्सर्टहरू गरिरहनु भएको छ, अहिलेका दर्शकको प्रतिक्रिया र अहिले बनिरहेका गीतमा दर्शकले दिने प्रतिक्रिया मा के फरक पाउनुहुन्छ? हजुर, त्यतिखेर र अहिलेको यो गीतहरूको प्रतिक्रियाको कुरा गर्नुपर्दाखेरि अब समयअनुसार चेन्ज पक्कै पनि हुनुपर्छ होइन, समय नै चेन्ज भइसकेपछि तपाईँको चाहिँ गीत सङ्गीत हरेक चिजहरू चेन्ज हुन्छ नै डेफिनेटली। अब आजभन्दा तपाईँको चाहिँ
धेरै अब 14 वर्ष अगाडिकै कुरा गर्नुहुन्छ नि, मेरै नम्बरले लेखिन्न उनले लेखिन् त्यो प्याटर्न अब अहिले नचल्न सक्थ्यो होला सायद, होइन? त्यो चित्रको लागि एकदमै राम्रो थियो। अब अहिले तपाईँको चाहिँ एकदमै आरएनबी टाइपको गीतहरू चल्ने, अहिले तपाईँको चाहिँ त्यही गीतलाई पनि तपाईँको फ्युजन टाइपले बनाउने, त्यही गीतलाई अनप्लग टाइप भर्सनमा अलिक डिफ्रेन्ट टाइपमा बनाउने, त्यस्तो खालको अहिले लहर पनि एउटा दिन बाढी नै आएको छ। अहिले कभर सङ गर्ने होइन, अब गिटारमा मात्रै गाउँदा पनि एकदम राम्रो सुनिने त्यो टाइपको आएको छ। तर तपाईँको चाहिँ त्यसमा के चाहिँ चेन्ज छ भन्दाखेरि तपाईँको चाहिँ म्युजिक यथावतै छ, तर तपाईँको इन्स्ट्रुमेन्टहरू होइन तपाईँको चेन्ज गरेर त्यो गाउँदाखेरिको त्यो एउटा चाहिँ छुट्टै एउटा पन चाहिँ अहिलेको दर्शक श्रोताले पाउनु भएको छ, त्यसलाई पनि रुचाइदिनु भएको छ। तर पहिला र अहिलेको कुरा गर्नुहुन्छ भने तपाईँको पहिला यस्तो खालको थियो कि तपाईँको चाहिँ जुन गीत तपाईँको चाहिँ नि रेकर्ड गरिन्थ्यो अनि त्यो गीत लिएर हामी कम्पनी जाइन्थ्यो, कम्पनी जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो आठवटै गीतलाई चाहिँ उत्कृष्ट मानेर कम्पनीले एल्बम रिलिज गरिदिन्थ्यो, एउटा एल्बम निकाल्ने चलन थियो, त्यसमा पोस्टर हुन्थ्यो, डिजाइन हुन्थ्यो, अगाडिदेखि तपाईँको चाहिँ एउटा प्लानिङ हुन्थ्यो, त्यो सिस्टम थियो, तब लाखौँ एल्बमहरू सेलिङ हुन्थ्यो, एउटा आयोजनले पनि एकदमै राम्रो हुन्थ्यो, आश्रोत पनि राम्रो हुन्थ्यो। तर अब अहिले चाहिँ कस्तो भन्दाखेरि आफै लगानी गर, आफै रिलिज गर, आफै चाहिँ तपाईँको चाहिँ दौडधुप गर, आफैले चाहिँ सबैले सबै गर्नुपर्ने हुँदाखेरि चाहिँ आफैलाई त्यो एउटा सबै जिम्मेवारी आफूलाई एउटा चाहिँ भार पनि भएको महसुस गर्छु। र तपाईँको चाहिँ लगानी गरे अनुसारको त्यसको फिडब्याक पनि हुन्छ नि, र त्यसको रिटर्न पनि राम्रो छैन कि जस्तो लाग्छ मलाई। जस्तो तपाईँले कन्सर्टकै कुरा गर्नुभयो, कन्सर्टमा तपाईँलाई आजभोलि धेरै समयदेखि नायक राजेश हमालसँग देखिन थालिएको छ, तपाईँहरूको यो तालमेल हो कि मेल हो कि संयोग हो कि के हो? खास पनि अब म अलिकति यो बारेमा कुरा गर्न चाहेँ, राजेश हमाल महानायक राजेश हमाल दाई होइन, म उहाँलाई इज्जत रेस्पेक्ट के हुन्छ जति गरे पनि म त्यो कम हुन्छ त्यसरी गर्छु मैले, उहाँको एकदमै एकदम ग्रेट फ्यान हो, म पहिलेदेखि म फ्यान थिएँ। तर मैले सोचेको थिइनँ कि आज राज दाईसँग म यति नजिक हुन्छु, यति क्लोज हुन्छु, यसरी हामी सँगै सहकार्य गरेको थियो, यति धेरै नजिक भएर हामी सँगै कन्सर्टमा संसार डुलिन्छ भन्ने मैले सोचेको कल्पना पनि गरेको थिइनँ। समय बस भइदियो के भन्दाखेरि दाईसँग यति धेरै म नजिक भएँ कि दाईले पनि मलाई धेरै माया गर्नुहुन्छ, मेरो आवाजमा मन पराइदिनुहुन्छ होइन, र हुन्छ नि केही कार्यक्रमहरू भयो, केही उहाँको बर्थडे भयो, घरमा केही मिठो पाक्यो भने हुन्छ नि भाउजूको मिठो हातले मलाई खानालाई पनि आग्रह गर्नुहुन्छ, बोलाउनु पनि भएको छ, धेरै टाइम म गएको पनि छु, र यस अर्थमा म लक्की पनि छु दाईले मलाई सम्झिनुहुन्छ। र दाईको बर्थडे हुँदाखेरि कहिले पनि मलाई छुट्याउनुहुन्न, दाईको बर्थडेमा केक दाईलाई काटेर खुवाउनको लागि म घरमा पुगेको हुन्छु। अब योभन्दा धेरै ठुलो कुरा त अब मेरो लाइफमा हुन्छ नि, अब एउटा महानायक दाईसँग त्यसरी नजिक हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। दाई एकदमै हुन्छ नि डाउन टु अर्थ मान्छे हुनुहुन्छ मलाई मेरो विचारमा, किन भन्दाखेरि सबैलाई रेस्पेक्ट सबैलाई इज्जत गर्ने, ताकि मसँग मात्र होइन कि जति पनि दर्शक मान्दाहरूसँग भेट्नुहुन्छ दाई एकदमै खुलेर बोल्नुहुन्छ। हुन्छ नि अब मान्छेले बाहिर राजेशमाल धेरै बोल्दैन होला कस्तो खालको मान्छे होला भन्ने त्यस्तो लाग्ला नि त होइन, तर एकदमै जसले भेट्नुहुन्छ उहाँ त्यति धेरै एकदमै काइन्डली हुन्छ भन्नु, एकदम दयालु हुनुहुन्छ भनौँ न। म चाहिँ एकदमै यो कुरामा चाहिँ लकी भए भनौँ न, दाईसँग धेरै नजिक छु, यो चाहिँ संयोगै भन्नुपर्छ। पहिलो भेट र पहिलो कन्सर्ट सम्झिनुहुन्छ राजेशमालसँग? पहिलो भेट र पहिलो कन्सर्ट भनेको, पहिलो भेट त मेरो मलाई जहाँसम्म लाग्छ म एउटा फेसन सो थियो, फेसन सोमा दाई चाहिँ जज बस्नु भएको थियो, मेरो चाहिँ पर्फर्म थियो यहाँ राष्ट्रनाथ दमलमा अलिक धेरै वर्ष अगाडिको कुरा हो। त्यहाँ मैले दाईलाई चाहिँ न्यानो अभिवादन गर्ने मैले एउटा सौभाग्य जुटेको थियो भनौँ न, मैले फर्स्ट टाइम त्यहाँ राष्ट्रमा दाईलाई देखेको अलिक धेरै वर्ष अगाडि कुरा हो। र त्यस पश्चात भनेको कन्सर्ट प्रोग्राम जुरेको चाहिँ नि हजुरको हामी 2015 म धेरै क्लोज भएँ दाईसँग, 15 जब भूकम्प गयो हामी युरोपमा थियौँ त्यतिखेर, हाम्रो चाहिँ युरोप टुर थियो राजेशमाल दाई र मेरो, फिनल्यान्डमा एउटा सो हामीले गरिसकेका थियौँ, तर फ्रान्स गयौँ, फ्रान्समा भोलिपल्ट सो थियो, आज जस्तो होटलमा सुतेको बेलामा हामी न्युजमा आयो कि भोलिपल्ट नेपालमा चाहिँ महाभूकम्प गयो भनेर, र सबै प्रोग्रामहरू क्यान्सल भयो, लगभग हाम्रो त्यतिखेर अल युरोप टुर थियो हाम्रो राजेशमाल दाई र मेरो। अनि त्यतिखेर भूकम्पले अब नेपालमा त्यस्तो क्षति गरिसक्यो कि हामी केही राहत पनि उठाउन थाल्यौँ, त्यसपछि हामी ब्याक टु फिनल्यान्ड नै गयौँ। फिनल्यान्डमा एकजना बसन्त घिमिरे भन्ने दाई हुनुहुन्छ, उहाँकै घरमा हामी बस्यौँ, कति भने 14 हामी बस्यौँ राजेशमाल दाई र म। 14 बस्दा त यति धेरै हामी क्लोज भयौँ कि अब जोग भन्ने, मुक्त भन्ने, पिस भन्ने, पहिलाका कुराहरू हुन्छ नि हरेक कुराहरू एकअर्कामा सेयर हुने, हामी डुल्नसँगै निस्किने, घुम्नसँगै निस्किने हुन्छ नि, त्यो एकदमै 14 एकदमै धेरै नजिक भयौँ। अनि त्यो भएको कारणले गर्दाखेरि यति धेरै क्लोज भयो कि त्यस पश्चात हामी फेरि अनि साइप्रसको कन्सर्टको लागि लाग्यो दाई र म, दाई म अनि दाईको वाइफ भाउजू मधु भाउजू हामी 3 गएका थियौँ, अनि राजु लामा उता अमेरिकाबाटै आउनु भएको थियो।
अनि त्यहाँ झन् फेरि हामी एक हप्ताको बसाइ भयो, त्यहाँ पनि एकदमै रमाइलो भयो। त्यसपछि हामी टर्की टुरमा लाग्यौँ, टर्कीमा पनि हामी धेरै क्लोज भयौँ। त्यस पश्चात तपाईँको नेपालका कति पनि प्रोग्रामहरूमा सँगै भयौँ क्या, त्यसरी चाहिँ एउटा चाहिँ सौभाग्य जुट्यो भनौँ न। हिमालजी, यति धेरै काम गर्नुभएको छ लगभग 1.5 दशकमा, यति धेरै गीत गाउनुभयो, धेरै श्रोताका माझमा पुग्नुभयो, एक खालको सफल जीवन र चर्चाको जीवन छ तपाईँको, सेलिब्रिटी हुनुहुन्छ। जीवनमा सफलता कसरी प्राप्त गर्न सकिन्छ, यसका निम्ति केही सूत्रहरू छन् कि सङ्घर्ष मात्रै हो कि लक हो कि के हो? एउटा कुरो कस्तो भन्दाखेरि मलाई मेरो व्यक्तिगत सोचाइमा चाहिँ नि जीवनमा सङ्घर्ष भन्ने कुरा चाहिँ तपाईँको कस्तो भने एउटा चाहिँ नि तपाईँ डेडिकेट जो मान्छे एकदमै कामप्रति डेडिकेट हुन्छ त्यो मान्छेले अभियसली सङ्घर्ष त गरेको हुन्छ, तर के भन्दाखेरि उसको चाहिँ नि त्यो सङ्घर्षका दिनहरू अनि सङ्घर्षका ती भोगाइहरू चाहिँ उसलाई मात्रै थाहा हुन्छ, तर उसले कसरी त्यसलाई पाइला अगाडि बढाउँदै लाने भन्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ नि ध्यान दिनुपर्छ, र कहिले हरेस पनि खानु भएन। मलाई पनि एकदमै फ्रस्ट्रेसन भएको थियो, कति गीत मेरा हिट भयो तर अवार्ड पाएनन् होला, कति गीत हिट नभएकाले अवार्ड पाए होला, या त हुन्छ नि कुनै गीत मैले सोचेको जस्तो भएन होला, कुनै नसोचेको चाहिँ बरु सोचे जस्तो भयो होला, त्यस्ता हुन्छ नि अप्स एन्ड डाउन्सहरू लाइफमा भए। तर कस्तो भन्दाखेरि जीवन लाइफ भोगाई भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ एउटा यात्रा हो, मलाई जहाँसम्म लाग्छ। यात्रा गर्दै जाँदाखेरि सिधा बाटो आज हिँड्यो भने भोलि त्यही बाटोमा तपाईँको खाल्टो पनि पर्न सक्छ, लडिन्छ पनि, तर उठेर फेरि टकटकाउँदै हिँड्नु पनि पर्ने हुन्छ, त्यही मान्छे चाहिँ सफल हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि सफलताका निम्ति सङ्घर्ष गरिरहनु पर्छ, जारी राख्नुपर्छ। लक पनि हो, तर लक भन्दा पनि तपाईँको चाहिँ लक छ भन्दा लक लकले फेभर गर्छ भन्दैन, काम पनि चिज पनि राम्रो नदिकन बस्यो भने त लकले पनि फेभर गर्दैन, चिज पस्कँदै गर्ने अनि लकले पनि पछाडि साथ दिन सक्छ, यो भने धेरै राम्रो। नयाँ पुस्ताका भाइ बहिनीलाई केही टिप्सहरू छन्, गायक किन बन्ने अथवा यो क्षेत्रमा आउने कि नआउने, आएपछि के गर्ने भन्ने सन्दर्भमा? नयाँ पुस्तक अब जति पनि गायक गायिकाहरू आइराख्नु भएको छ, एकदमै ट्यालेन्ट गायक गायिकाहरू आउनु भएको छ, आउनु पनि पर्छ होइन, र धेरै खुसीको कुरा पनि हो। र टिप्स चाहिँ अब मैले दिने भनेको त्यही हो, अब नेपाली म्युजिक क्षेत्रमा अहिले अलिकति डिफ्रेन्ट टाइपको गीत सङ्गीतहरू चाहिँ आइरहेको छ, यसलाई मात्रै फलो नगरेर पहिलाका पुराना गीतका ती शैलीहरूलाई पनि नमारिकन ती फ्लेभरलाई पनि तपाईँको चाहिँ फ्युजन टाइपको गरेर अझ यहाँहरू अगाडि बढ्नुभयो भने धेरै अझ राम्रो हुन्छ। किन भन्दाखेरि प्रत्येक मान्छेको अहिले डिफ्रेन्ट डिफ्रेन्ट स्वादहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न भर्सनहरू मनपर्छ, कसैलाई लोकगीत मनपर्छ, कसैलाई आधुनिक, कसैलाई पप, कसैलाई रक, कसैलाई मेलोडी रक, कसैलाई ज्याज मनपर्छ, कसैलाई होइन तपाईँको चाहिँ आरएनबी टाइपको गीतहरू मनपर्छ। यी सबै गर्नको लागि चाहिँ यहाँले केही सिकेर, केही जानेर, केही सङ्गीतमा अलिकति ज्ञान हासिल गरेर पनि आउनुभयो भने अझ राम्रो हुन्छ होइन। र भोलिका दिनमा तपाईँको चाहिँ त्यहाँमाथि शिखरको टुप्पोमा अडिरहन्छु भन्नुभयो भने चाहिँ नि त्यसका निमित्त चाहिँ यहाँले सङ्घर्ष र के धैर्यता चाहिँ अपनाउनु नै पर्छ नेपाली साङ्गीतिक क्षेत्रमा भन्ने लाग्छ मलाई। हस् हिमालजी, यहाँको नयाँ गीतको म सफलताको कामना गर्छु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको व्यक्तिगत जीवन, साङ्गीतिक जीवन, सम्पूर्ण जीवनको सफलताको कामना छ। धेरै धेरै धन्यवाद छ, र भूपेन्द्रजी एकदमै खुसी लाग्यो यहाँसँग धेरै पछि गफ गर्ने मौका पायो, अझ लाइभमा झन् मजा आउँछ होला, कोसिस थियो लाइभमा हुने, कम्युनिकेसनले एकदमै नजिक बनाइदियो, यहाँले मलाई सम्झिनु भयो, र यो महिनाभरि म हटपटीको रूपमा रहेको छु, न आउ तिमी सजिएर जेनी हुन सक्छु भन्ने पर्व गीत अहिले निकै राम्रो भएको छ, यसको भिडियो पनि रिलिज भएको छ, यसको शब्द निरपेक्ष सुप्रेतीले लेख्नु भएको छ, र सङ्गीत चाहिँ अहिलेका व्यस्त सङ्गीतकार अर्जुन पोखरेलजीले गर्नुभएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नु होला, धेरै धेरै धन्यवाद रेडियो कान्तिपुर परिवारलाई र यहाँलाई। हस् देन, नमस्ते। नमस्कार श्रोता, म छुट्टिएँ गायक हिमाल सागरसँग। आजको त टर्निङ पोइन्ट मैले टेलिफोनमा कुराकानीबाट बिट मार्ने क्रममा छु, यति बेला प्रचार सामग्रीपट्टि जान्छु, प्रचार सामग्रीपट्टि पछि म अन्तिम चरणमा फेरि फर्केर आउनेछु, रेडियो कान्तिपुर सुनिरहनु होला। हजुर, द टर्निङ पोइन्टको समय हो यो, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हामी आइतबार मध्याह बाह्र बजेको कान्तिपुर समाचारपछि हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई तपाईँहरूमा प्रस्तुत गर्ने गर्छौँ। आज मैले यो महिनाका हट प्रपर्टी गायक हिमाल सागरका जीवनका टर्निङ पोइन्टहरूलाई, उतार चढावहरूलाई केही बुँदाहरूमा टेलिफोनमा कुराकानी गर्दै राख्ने कोसिस गरेँ। पक्कै पनि जीवनमा ठुलो सङ्घर्ष छ, सङ्घर्ष, सङ्घर्ष सँगसँगैको सफलता, सफलतापछि आउने एउटा उचाइको बिन्दु, त्यो बिन्दुलाई सधैँ थिचिराख्नका निम्ति व्यक्तिले जीवनमा निरन्तर गरिरहने सङ्घर्ष, यही सङ्घर्षै सङ्घर्षले जीवन
अघि बढ्छ, जीवन चल्छ र सङ्घर्षबाट सुरु भएको जीवन सङ्घर्षमै गएर अन्त्य हुन्छ। जीवन अन्त्य भइसकेपछि पनि तपाईँले गरेको कर्म तपाईँको परिवार, तपाईँको समाज र तपाईँको राष्ट्रका निम्ति भयो र रह्यो भने तपाईँ सधैँभरि सबैको मनमा अजर अमर भएर रहन सक्नुहुन्छ। हो, हामीले यस्तै कर्म गर्ने, यस्तै सोच खोज र लक्ष्य राख्ने हाम्रो समाजका व्यक्तित्वहरूलाई यो कार्यक्रममा द टर्निङ पोइन्टमा तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। आगामी हप्ता हाम्रो समाजका फरक क्षेत्रका अर्का व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू लिएर हामी आउनेछौँ। आजको यो कार्यक्रमबाट नवराजलाई धन्यवाद दिँदै म भूपेन्द्र छुट्टिन्छु। छुट्टिने बेलामा हिमाल सागरको पहिलो सुपरहिट गीत तपाईँहरूमा आज राख्छु आफ्नै शब्द सङ्गीतमा, न मैले लेखेँ र आजको कार्यक्रमबाट छुट्टिएँ। नमस्ते, यहाँको दिन शुभ बितोस्।